त्यसैले सुमित जी तपाईको बारेमा पनि मैले सुनेको थिए तपाई एउटा योग्य इमानदार राष्ट्रको लागि केही गर्न चाहने युवा हुनुहुन्छ भन्ने कुरा सुनिराखेको थिए र तपाईले स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई अगाडि ल्याउँदा त्यो सुन्ने बित्तिकै तपाईको घर परिवारको मानिस कति खुसी भए थाहा छैन तर हाम्रा धेरै साथीहरू धेरै खुसी लागेको छ किनभने पार्टीको चुनाव चिन्ह त हाम्रो पनि छ नि त्रिशूल हामी त्रिशूल बोकेर एउटा मान्छे त खडा गर्न जान पनि सक्थ्यो धेरै मानिसहरू तयार छ तर हामीले सुमित जी सुन्नुस् न हामीले हाम्रो पार्टीको चुनाव चिन्ह हुँदा हुँदै हामीले पार्टीगत प्रतिनिधित्व नगराउने स्थानीय तहमा एउटा निष्पक्ष मानिस स्वतन्त्र मानिसलाई पठाउने र निष्पक्ष सरकार बनाउने भन्ने हाम्रो सैद्धान्तिक अवधारणा कुनै यो फ्लुकमा आएको आवेगमा आएको कुरा हो र ख्याल गर्नु होला अर्को चुनावपछि हामी गैर दलीय सरकार देशभरि बनाउन सक्छौँ अर्को चुनावमा यो पाँच वर्ष हामी गैर दलीय सरकारको पक्षमा वकालत गर्नेछ अर्को पाँच वर्षमा हामी देशभरि गैर दलीय सरकार बनाउने गरी नीति परिवर्तन गर्नेछ त्यसैले त्यो अवस्थामा पुग्नेछ त्यसको प्रारम्भ कमसेकम बुढा नीलकण्ठ भगवान सुतेको ठाउँबाट सुरु भएको छ सुमितजीलाई धेरै धेरै बधाई र शुभकामना छ सुमितजी तपाईँलाई तपाईँले भन्नुभयो भर्खर तपाईँहरूले पनि त्यहाँ कोही हुनुहोला भनिदिनुहोस् मात्रै हो हाम्रो पार्टीले नै तपाईँलाई बकाइदा बोकेर हिँड्छ र हामी अरू पार्टीलाई पनि सुमितलाई बोक्नको लागि आह्वान गर्छौँ हामी सबै मिलेर एउटा निष्पक्ष मानिसलाई चुनाव जिताउँ भन्छ एउटा योग्य मानिसलाई चुनाव जिताउँ भन्छ गैर दलीय सरकार बनाउनको लागि गैर दलीय उम्मेदवार भन्छ त्यसैले हाम्रा मानिसहरू तपाईँको पार्टीको झन्डा समेत बोकेर स्वतन्त्र उम्मेदवारको पक्षमा हिँडिराखेका हुन्छ मलाई लाग्छ नेपालमा यसको पहिलो स्वतन्त्र उम्मेदवारको पक्षमा पार्टी हिँड्ने पार्टीको पक्षमा स्वतन्त्र उम्मेदवार हिँड्ने चाहिँ थियो तर स्वतन्त्र उम्मेदवारको पक्षमा पार्टी हिँड्ने चाहिने अब बुढा नीलकण्ठबाट सुन्नु यसको लागि म के आग्रह गर्दछु भने तपाईँले कार्यक्रम बनाउनुहोस् हामीले पनि केही अवधारणा बनाएको छौँ बुढा नीलकण्ठलाई कस्तो बनाउन चाहनुहोस् भन्छ किनभने त्यहाँ स्थानीय तहको चुनावमा राजनीतिक एजेन्डाले धेरै काम गर्दैन स्थानीय तहको समस्या र समाधानले नै काम गर्छ त्यसैले तपाईँलाई हामी के आग्रह गर्छौँ भने तपाईँले देख्नुभएको सपना बुढा नीलकण्ठ नगरपालिकालाई कस्तो बनाउनु खोजेको पाँच वर्षभित्र त्यसको सपना कागजमा उतार्नुहोस् र हाम्रा साथीहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूसँग पनि परामर्श गर्नुहोस् र अरू साथीहरूसँग पनि परामर्श गर्नुहोस् र सबैसँग परामर्श गरेर एउटा सपना कागजमा उतार्नुहोस् त्यसमा हामीले केही सुझाव थप घट गर्नु पऱ्यो भने हामी पनि सुझाव दिउँला तर तपाईँ एक्लो हुनुहुन्न तपाईँलाई सबै पक्षको साझा उम्मेदवार बनाउनको लागि विभिन्न पार्टीसँग वार्ता गर्ने काम पनि एकीकृत शक्ति नेपालले गर्नेछ विभिन्न पार्टीलाई सबैसँग पक्षमा ल्याउनको लागि पक्षमा आउँदैनन् भनेदेखि पनि हामी भोलि उहाँहरू पराजित हुनुहुन्छ त्यो बेला पनि यो काङ्ग्रेस यो एमाले यो माओवादी यो राप्रपा भनेर तपाईँ छुट्याउनुहुन्न उनीहरूले गल्ती गरेका कारणले तपाईँले गल्ती गर्नुहुन्न भोलिका दिनमा सबैलाई निष्पक्ष व्यवहार गरिहाल्नुहुन्छ त्यसैले अब तपाईँ अगाडि बढ्नुहोस् र बढ्ने बेलामा बढ्नुभन्दा अगाडि सबभन्दा पहिला तपाईँले भव्य समारोह राख्नुहोस् बुढा नीलकण्ठ मन्दिरमा हाम्रा सबै साथीहरूलाई खबर गर्नुहोस् स्थानीय बासिन्दाहरूलाई आह्वान गर्नुहोस् हाम्रा साथीहरू फिल्डमा खट्छन् खबर गर्नको लागि र तपाईँले अब तपाईँले यति ठान्नुहोस् म एक्लो छैन मेरो पछाडि एउटा देशभक्त राष्ट्रवादी राष्ट्र परिवर्तन गर्न चाहने शक्ति छ भन्ने ठान्नुहोस् र हाम्रो यो यात्रा सफल रहोस् तपाईँलाई फेरि पनि शुभकामना र अग्रिम बनाएँ